अहिले पनि हामीले भनिरहेका छौँ, अहिले पनि हामीले भनिरहेका छौँ, जनताको पक्षमा काम गर्ने कोही हो भने हामी हौ, कोही हो भने हामी हौ। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, उहाँले आफूलाई युवा भन्नुहुन्थ्यो, युवा उहाँभन्दा युवा म छु, युवा मात्रै होइन उहाँभन्दा हरेक हिसाबले म नैतिकवान पनि छु, म नैतिकवान पनि छु। हामीले नैतिकवान र सभ्य समाज निर्माण गर्न चाहन्छौँ, हामीले असल समाज निर्माण गर्न चाहन्छौँ, हामीले हाम्रो गाउँ टोललाई जसरी राम्रो बनाउन चाहन्छौँ, हाम्रा जनप्रतिनिधिहरू नि राम्रो भइदिउन् भन्न चाहन्छौँ। त्यस कारणले म खुला चुनौती दिन चाहन्छु, महिलाप्रतिको दृष्टिकोण के हो जितेका सांसदको हिजो, आउनुहोस् छलफल गरौँ, नैतिकवानको छलफल गरौँ, आर्थिक कुरा भ्रष्टाचारको कुरा गरौँ, आउनुहोस्। तपाईँका त स्क्यान्डलहरू बाहिरिया छन्, तर म घोषणा गरेर भन्छु, म सांसद होइन मन्त्री नै बने पनि जे बने पनि म कहिल्यै आर्थिक लेनदेनमा मिसिने छैन, म करप्सनमा कहिल्यै जोडिने छैन, म खुला चुनौती दिन चाहन्छु। तपाईँ सक्नुहुन्छ, तपाईँले 19 सांसदको ग्यारेन्टी लिन्छु मैले भनेर बोल्नुभएको थियो, चर्को कुरा गर्नुभएको थियो, तपाईँको 19 मध्येको एउटाले 2 करोड भनेछ, के भन्नुहुन्छ त्यो 2 करोड तिनले भने हो कि तपाईँले भने हो? म प्रश्न सोध्न चाहन्छु, अहिले अलिअलि नाटक निलम्बन गरेको छु, 72 घन्टा भन्दै फलाक्न थाल्नु भएको छ। तपाईँ सिओ नियुक्ति गर्छु भन्नुभएको थियो 15 दिनभित्र, विदेशबाट विदेश पढेको विज्ञ मान्छे सिओ नियुक्ति गर्छु र तपाईँहरूको सेवामा समर्पित हुन्छु भन्नुभएको थियो नि, कहाँ छ तपाईँको सिओ? त्यही करप्सनका कुराहरू मिलाउन तल्लीन छ कि कता छ? जनताले यो सोधिरहेका छन्, तपाईँसँग त प्रश्न सोध्न पाइन्न, तपाईँ त यसो देखिनुहुन्छ मिलिक्क बिजुली चम्का जस्तो भाग्नुहुन्छ, जनताले प्रश्न सोध्ने मौका त तपाईँलाई छैन, जनताले लौ सोधिदिनु पर्यो तपाईँहरूले सोधिदिएदेखि केही भन्छन् कि भनेर भन्नुभएको छ। मेरै भाषण सुनेर तपाईँले जनतालाई एन्सर दिनुहोला, मलाई दिनु पर्दैन, जनतालाई प्रश्न पारिदिए हुन्छ, म जनताको आवाज बोलेको छु। तपाईँ हिजो मेरो पनि प्रतिनिधि बन्नुभएको थियो, भोट मैले नहाले पनि यो क्षेत्रको प्रतिनिधि भनेको हामी सबैको प्रतिनिधि हो, त्यस कारणले जनताले यो 5 महिनामा चुनाव हुने अवस्थाको एन्सर खोजिरहेछन्, तपाईँका स्क्यान्डलहरूको एन्सर खोजिरहेछन्, नैतिकवान समाज निर्माण गर्ने सन्दर्भमा तपाईँको उत्तर खोजिरहेछन्, तपाईँको योजना खोजिरहेछन्, युवाहरूको विकासमा तपाईँको योजना के हो त्यो खोजिरहेछन्, नागरिकका समस्यामा तपाईँको उपस्थिति कहाँ हुन्छ त्यो सोधिरहेछन्। तपाईँले तिनै कुराको एन्सर दिनुहोला, म ती सबै कुरामा म ग्यारेन्टी गर्छु, म जनताको सुख र दुःखमा आउनेछु। मैले सुने हिजो मात्रै एउटा सहकारी भागेर जनताको अरबौँ रुपियाँ डुब्यो, त्यो अरबौँ रुपियाँका डुबेको पैसा फिर्ता गराउन राज्यलाई हामीले खबरदारी सुरु गरिसकेका छौँ। त्यो सहकारी मैले चितवनकै सहकारी भागेछ कि भनेर बुझेको चितवनको होइन रहेछ, बाहिरतिरबाट चितवनको जनताको पैसा अलिअलि ब्याज बढिदिने लोभ बनाएर यहाँ आएको रहेछ, अनि जनताको पैसा फकाइ फुलाइ पारेर कोल्लुममा पारेर टाप खसेछ। तपाईँ पनि त्यस्तै गर्दै हुनुहुन्छ, त्यस्तै गर्नुभयो तपाईँले पनि, खबरदार, चितवनका जनता आफ्नो मतलाई बेच्न तयार छैनन्, आफ्नो मतलाई प्रयोगशाला पनि बनाउन तयार छैनन्। जसरी बाहिरका सहकारीले हाम्रा पैसाहरू कलेक्सन गरेर भागेका छन्, हाम्रो मत कलेक्सन गरेर भाग्ने चेष्टा तपाईँले गर्नुभयो, खबरदार, अब जनता झुक्किनेवाला छैन। त्यस कारणले म तपाईँहरूको बिचमा रहेर 30 वर्ष काम गरेको छु, तपाईँहरूको योजनाहरूमा तपाईँहरूको सुख दुःखको सारथी बन्न तयार छु। मैले धेरै ठाउँमा भनेको छु, म यहीँको मान्छे, यहीँको दुःखमा हुर्किएको मान्छे, म यहीँ पढेको यहीँ बढेको मान्छे, तपाईँहरूबाट बिहान बेलुका पनि भाग्न सक्दिनँ, तपाईँहरूको हरेक एन्सरको उत्तर दिन, हरेक प्रश्नको उत्तर दिन तयार छु। तपाईँहरूले मलाई बिहान आएर सोध्न सक्नुहुन्छ, बेलुका सोध्न सक्नुहुन्छ, ए बाबु किन यस्तो भयो, के भयो, लौ तपाईँले यो गर्नु पर्यो भन्दाखेरि म तपाईँहरूको हरेक योजनामा साथ दिएर अगाडि बढ्न तयार छु। मैले डेभलपमेन्टका योजनाका सन्दर्भमा केही खाकाहरू बनाएको छु, म युवाहरूलाई भन्न चाहन्छु, तपाईँ हामीले यो समाजमा धेरै रहनुपर्छ, हाम्रा आमाहरू हाम्रा बुवाहरू 10 वर्ष 20 वर्ष 25 वर्ष बाँच्नु होला, तर हामी 50 वर्ष यहाँ रहन्छौँ,
हामीले ठीक कुराको पछाडि लागेन भने, हामीले ठीक विषयलाई उठान गरेन भने, हामीले ठीक विषयमा प्रश्न उठाएन भने जनप्रतिनिधिहरू जिम्मेवार बन्दैन। जनप्रतिनिधिहरूलाई जिम्मेवार बन्न पनि हामीले प्रश्न गरिरहनु पर्छ, सोधिरहनु पर्छ। म तपाईँहरूको हरेक प्रश्नमा जाँच दिन तयार छु, म परीक्षा दिन तयार छु र तपाईँहरूसँग पास हुन तयार छु, म पास हुन तयार छु, म नैतिकताका विषयमा पास हुन तयार छु, म नागरिकताका विषयमा पास हुन तयार छु, म पासपोर्टका विषयमा पनि पास हुन तयार छु, म हरेक विषयमा पास हुन तयार छु। त्यसकारणले म युवाहरूलाई